सबैलाई र आज हामीसँग हुनुहुन्छ केयुसीसी प्रेसिडेन्ट मिस सुमिक्षा भट्ट, स्वागत छ तपाईँलाई। नमस्ते। यो अब केयुले आइटी मिट गर्न लाग्छ, हामीले केयु आइटी मिट भनेर अलिअलि प्रचार हेरिरहेछौँ, त्यसमा अब त्यो अर्गनाइज चाहिँ कसले गरायो, अलिकति खुलाइदिनुहोस् न। सर्वप्रथम चाहिँ आइटी मिट 2018 चाहिँ जनवरीको 5 र 6 पुस 21 र 22 गते आइटी पार्क काभ्रेमा हुन गइरहेको छ, होइन। अनि आइटी मिट चाहिँ काठमाडौँ युनिभर्सिटी कम्प्युटर क्लबले एनुअली अर्गनाइज गर्ने इभेन्ट हो। काठमाडौँ युनिभर्सिटी कम्प्युटर क्लब चाहिँ केयुमै बिलङ गर्ने भएको भएर चाहिँ काठमाडौँ युनिभर्सिटी डिपार्टमेन्ट अफ कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङको फुल सपोर्टमा काठमाडौँ युनिभर्सिटी कम्प्युटर क्लबले अर्गनाइज गरिरहेको इभेन्ट हो। यस। अनि यो अब आइटी मिट चाहिँ कहिलेदेखि कहिले सुरु भयो, फर्स्ट टाइम कहिले भएको हो, कति वर्ष भयो हजुर भन्नुहोस् न। आइटी मिट एक्चुअलमा इनिसिएट भएको चाहिँ 2006 देखि हो, होइन। अब बिचमा सर्टन टाइममा स्टप पनि भयो आइटी मिट, त्यसपछि फेरि रिभाइभ भएर आयो, होइन। सो यो चाहिँ अहिले हामीले गर्न लागेको चाहिँ आइटी मिटको 7 संस्करण हो। ए, भनेपछि अब यत्रो आइटी मिट गर्न लाउनुभयो, स्पोन्सरहरू थुप्रै आयो होला, अब कतिसँग के भयो होला, राम्रो रिलेसन भयो होला तपाईँहरूको। अब यत्रो इभेन्ट गर्दै हुनुहुन्छ, तपाईँहरूले गभर्मेन्ट र प्राइभेट सेक्टरहरूबाट चाहिँ के आश गर्नुभएको छ? जस्तो हामीलाई धेरै प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर दुइटैले सपोर्ट राम्रै सपोर्ट र रेस्पोन्स गरेको छ, होइन। अब प्राइभेट सेक्टरको कुरा गर्नुपर्दा ठुल्ठुलो सफ्टवेयर कम्पनी जस्तो कि भेरिस्क नेपालले हामीलाई स्पोन्सर गरेको छ, होइन। अनि त्यसले गर्दा लक पोइन्टले, एलआइएस नेपाल, यमरीले स्पोन्सर गरेको छ, त्यस्तै थुप्रै प्राइभेट कम्पनीहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। अनि गभर्मेन्ट सेक्टरमा पनि, होइन, मिनिस्ट्री अफ साइन्स एन्ड टेक्नोलोजीले चाहिँ एकदम फुल सपोर्टका साथ हामीलाई, त्यस्तै गरेर नेपाल टेलिकम्युनिकेसन अथोरिटी भयो, अनि डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी डिओआइटी, त्यस्तै हामीलाई जस्ट गभर्मेन्ट बडिज प्लस प्राइभेट सेक्टर दुइटैबाट राम्रो रेस्पोन्स आएको छ। ए, ल, अब उहाँहरूले त आफ्नो काम गर्नुभयो, आफ्नो तर्फबाट स्पोन्सर दिनुभयो, तपाईँहरूलाई इभेन्ट गर भनेर पैसा पनि दिनुभयो, सबै कुरा दिनुभयो, तर तपाईँहरूको तर्फबाट त प्रमोसनहरू त त्यस्तो खासै देखेको छैन नि। जति लोकसको हुन्छ त्यो लेभलमा त देखेको छैन नि। प्रमोसन हामीले गरि नै रहेको हो, प्रमोसन नगरेको चाहिँ होइन। प्रमोसनको कुरा गर्नुपर्दा चाहिँ हामीले चाहिँ यसपालि प्रमोसनलाई पनि टेक्निकल बनाउन खोजेको छौँ क्या, बिकज इट इज एन आइसिटी फेयर, सो वी आर टेक्निकलाइजिङ द प्रमोसन फेज एज वेल। लाइक हाम्रो प्रि इभेन्ट्सको सिरिज छ, होइन, त्यो चाहिँ हामीले थुप्रै ठाउँहरूमा गरिरहेको छौँ, विदिन काठमाडौँ युनिभर्सिटी एन्ड आउट अफ काठमाडौँ युनिभर्सिटी। लाइक हामीले पुलचोकमा गऱ्यौँ एउटा प्रि इभेन्ट्स, एउटा हामीले एडभान्स कलेज अफ इन्जिनियरिङमा गऱ्यौँ, र यसले नै एउटा इफेक्टिभ भइरहेछ तपाईँहरूले। हजुर, अब हाम्रो टार्गेटेड अडियन्स भनेको ठ्याक्क त्यही अडियन्स हो जसलाई चाहिँ हामीले टार्गेट गरेर त्यो प्रि इभेन्ट्स गरिरहेछौँ, होइन। सो फर आवर टार्गेटेड अडियन्स द प्रमोसन इज गोइङ वेल।